यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य एवं वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर उषा ठाकुरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु। उहाँहरू मञ्चमा आसीन अतिथिज्यूहरूलाई माला अर्पण गर्ने लामिछाने देउजाको सुपुत्रीद्वय डाक्टर रचयिता र डाक्टर रीतिलाई यसैगरी अतिथिको आशबहादुर लामिछाने सम्मानबाट सम्मानित हुनुहुने वरिष्ठ साहित्यकार कार्यक्रममा सम्मानित हुन लागिरहनु भएका पत्रकार सम्बोधन गरे। सूचक प्रकाशनका विशेष सदस्य साहित्यकार एवं संस्कृत विश्वविद्यालयका प्राध्यापक श्री हरिप्रसाद पाण्डेज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन गुन्जनकी अध्यक्ष एवं वरिष्ठ साहित्यकार श्री जलेश्वरी श्रेष्ठज्यूलाई अतिथिको आसन साहित्यकार श्री कृष्णबहादुर श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर रीतिका कि रचयिता अतिथिको आसन ग्रहणलाई हामी निरन्तर रूपमा जोड्दै यहाँ आउनुभएका यथास्थानमा आसन ग्रहण श्री सपना लामिछानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। साहित्यकार रामप्रसाद पन्तज्यू हुनुहुन्छ, उहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी डाक्टर समय चिसो छ, यो चिसो समयलाई म आजको कार्यक्रममा हाम्रा वरिष्ठ क्याप्टेन रतनबहादुर लामिछानेज्यूको तस्बिरमा फुल अर्पण गरिदिनु हुन म प्रमुख अतिथि लगायत विशेष अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। वरिष्ठ क्याप्टेन रतनबहादुर लामिछाने उहाँले अत्यन्त सुरक्षित तरिकाले वरिष्ठ क्याप्टेन रतनबहादुर लामिछानेज्यूको तस्बिरमा माल्यार्पण उहाँलाई श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेको छ। पहिलो क्याप्टनहरु पनि होला नि, तर हेलिकप्टरदेखि मात्रै होला है। लामिछानेको तस्बिरमा माल्यार्पण भइसकेको छ। गाडी क्याप्टेन रतनबहादुर लामिछानेसँग एउटा पुस्तक विमोचनको कार्यक्रममा पनि गर्दछौँ। अब सम्मान समारोहदेखि हामीले विभिन्न क्षेत्रका व्यक्तित्वलाई पुरस्कार सम्मान समर्पण गर्दै आइरहेका छौँ। युवा प्रतिभा पुरस्कार भनेर दिँदै आएका थियौँ। सर्वप्रथम हामीले 2000 पाखरीलाई हामीले सर्वप्रथम सम्मान गरेका थियौँ। त्यसपछि हामीले विभिन्न व्यक्तित्वहरू अन्नपूर्ण पोस्टको गोपकृष्ण ढुङ्गाना गोर्खा टाढा भए पनि शिरमा फुल नै हुन्छन्, जति काँडा भए पनि दियो बालेर हेर्दैमा संसारै देखिँदैन नि। बिरालो बाघ भन्दैन तिखा नजरा भए पनि पगिन्न ढुङ्गो युवा फहुन्न, कलङ्क कहिल्यै पनि साफ हुन्न। कोरिन्छ नक्सा जब कल्पनामा, भेटिन्छ रे प्रेम पला पलामा। आदरणीय सभापतिज्यू, आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित हुनुभएका साहित्यकार रथी महारथीज्यूहरू, पत्रकारज्यूहरू, 2064 सालमा
स्थापना भएको सूचक समूहले विभिन्न किसिमको साहित्यिक कार्यक्रमहरू गर्दै आएको छ। नेपाली साहित्यको श्रीवृद्धिका लागि यो कार्यक्रम महत्त्वपूर्ण भएको हामीले ठानेका छौँ। अध्यक्ष समाजसेवी कृष्णबहादुर श्रेष्ठ र अध्यक्ष दीपक भिडवालको सक्रियतामा अब यहाँको अहिलेको यसको नाराले नै भनिसकेका छ, सिर्जनाको खोजी, प्रतिभाको सम्मान, सूचकको राष्ट्रिय अभियान। यसैले पुगिसकेका छ, यसले के काम गर्दो रहेछ भन्ने कुरा सबैलाई उसैले सूचना दिइसकेको छ। तैपनि उहाँको सक्रियतामा छायामा परेका स्रष्टाहरूको खोजी सम्मान गर्नु, पुस्तक विमोचन गर्नु एउटा वार्षिक कार्यक्रम जस्तै उहाँको बन्दै आएको छ। आजको यस कार्यक्रम पनि त्यसै उसको निरन्तरता हो। यति गर्दा गर्दै पनि 15 वर्ष बितिसकेको हामीलाई छोटो समय जस्तो लाग्छ। अब यो सूचकको क्रियाकलाप देख्दा भविष्यमा अझ बढी अहिले एकजनाले सम्मान पाएका छन्, एउटा किताब विमोचन भएको छ, भोलि पर्सि अरू कुनै 2-4जनाले सम्मान पाउने, 1-2वटा किताब हुने एउटै कार्यक्रम पनि होला भन्ने आशा लाग्दो परिस्थिति देखिन्छ। आफ्नो समयलाई, आफ्नो महत्त्वपूर्ण समयलाई यथास्थानमा राखेर यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत विशिष्ट अतिथि उपस्थित साहित्यिक रथी महारथीहरूमा म स्वागत गर्दछु। स्वागतम, सुस्वागतम, सुस्वागतम। हामी पहिलोपटक महिलालाई दिँदैछौँ। यस अगाडि मैले अघि पनि भने, यस अगाडि हामीले 8जना होनहार युवाहरूलाई, प्रतिभाहरूलाई यो क्याप्टन साहबको नामबाट स्थापित पुरस्कार समर्पण गरिसकेका छौँ। र अब यो वर्षदेखि हामी महिलालाई पनि अर्पण गर्दैछौँ। योभन्दा अगाडि वरिष्ठ गायक आनन्द कार्कीज्यू यहाँ आइपुग्नु भएको जस्तो लागेको छ र उहाँलाई अतिथिको आस्पद गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। आनन्द कार्कीज्यू गायक हुनुहुन्छ। उहाँलाई मालाले स्वागत गरिदिनु हुनु म हार्दिक अनुरोध गर्दछु। अब प्रमुख अतिथिज्यूलाई क्याप्टेन रत्नबहादुर लामिछाने विशिष्ट साहित्य पुरस्कारबाट वरिष्ठ साहित्यकार गङ्गा लिगज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसभन्दा अगाडि लामो छ उहाँको विवरणहरू, यो छोटो कार्यक्रममा भनेर साध्य छैन। अनि 2 दर्जनभन्दा बढी नेपाली साहित्यका विभिन्न विधाका पुस्तक साहित्य समाज अमेरिकाको सँग पनि आबद्ध हुनुहुन्छ र उहाँ नेपालको गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। क्याप्टेन रत्नबहादुर लामिछाने पुरस्कारबाट सम्मानित साहित्यकार गङ्गा लिगरको जन्म पाल्पाको तानसेनमा पिता श्री गणेश प्रसाद श्रेष्ठ र आमा गङ्गाको तरङ्ग, सङ्गीतको आवाज, ममताको खासको गोधुली, काव्य जुन, गङ्गाजल, जेसिका, अमेरिका, भानु तिम्रो सम्झनामा, आमा तिम्रो सम्झनामा, लाली गुराँस, आमा जस्ता 2 दर्जनभन्दा बढी कविता, उपन्यास, लघुकथा, गीत, गजल, मुक्तक, खण्डकाव्य, पत्र साहित्य र हाइकुका पुस्तककार कृतिहरू प्रकाशित भएका छन्। उहाँले भैरव बहुमुखी क्याम्पसमा लामो समय उपप्राध्यापक रहेर प्राध्यापन गर्नुभएको छ। उहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अमेरिकाको संस्थापक अध्यक्ष एवं सृजनशील साहित्य समाज, नेत्रज्योति सङ्घ, नेपाल परिवार नियोजन सङ्घ लगायत 50भन्दा बढी सङ्घ संस्थाको आजीवन सदस्य हुनुहुन्छ। यस अगाडि 100भन्दा बढी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सम्मान तथा अभिनन्दन गरेर उहाँको योगदानको कदर गर्दै आएका छन्। र पछिल्लो चरणमा नेपाली साहित्यमा यो 2078 सालमै भनौँ
2078 सालको पछिल्लो चरणमा सबैभन्दा बढी सम्मानित हुने उहाँ साहित्यकार पनि हुनुहुन्छ। हाम्रोले सङ्कलन गरेको डाटामा उहाँ यो वर्ष मात्रै 15वटा भन्दा बढी विभिन्न सङ्घ संस्थाबाट सम्मानित भइसक्नु भएको छ। अस्ति भर्खरै मनमती साहित्य समाजबाट पनि उहाँ सम्मानित हुनुभएको थियो र अब उहाँलाई सम्मानित गर्नका लागि म अनुरोध गर्दछु र त्योभन्दा अगाडि यो सम्मान पत्रमा भएको म वाचन गर्न चाहन्छु। सिर्जनाको खोजी प्रतिभाको सम्मान सूचकको राष्ट्रिय अभियान सूचक सम्मान पत्र। तपाईँ श्री गङ्गा लिगलज्यूले विगत लामो समयदेखि स्वदेश र विदेशमा रहेर नेपाली भाषा र साहित्यको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। नेपाली साहित्यको कथा, कविता, मुक्तक, उपन्यास, गजल, अनुसन्धानमूलक लेखनका साथसाथै शैक्षिक विकासको क्षेत्रमा तपाईँको विशिष्ट योगदान रहेको छ। सामाजिक, शैक्षिक र साहित्यिक सङ्घ संस्थाको प्रवर्तन र उन्नयनमा समेत तपाईँको भूमिका प्रशंसनीय देखिन्छ। अत देश देशान्तरमा रहेर नेपाली भाषा र साहित्यको विकास र विस्तारमा तपाईँले निर्वाह गर्दै आउनुभएको कोटपूर्ण कार्यहरूको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई क्याप्टेन रतनबहादुर लामिछाने विशिष्ट साहित्य सेवा पुरस्कार 2078बाट सम्मानित गरिएको छ। सम्बन्धित क्षेत्रमा थप योगदान र निरन्तरताको लागि हार्दिक शुभकामना। प्राध्यापक डाक्टर उषा ठाकुर प्रमुख अतिथि, प्राज्ञ सदस्य नेपाल प्रज्ञा प्रतिष्ठान। प्राध्यापक दिनेशराज पन्त विशेष अतिथि, प्राज्ञ सदस्य नेपाल प्रज्ञा प्रतिष्ठान। दीपक भेटवाल दीपसागर अध्यक्ष सूचक प्रकाशन। मिति 2078-09-07 गते। अब यो सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु र सम्मान ग्रहण गरिदिनु हुनका लागि म श्री गङ्गा लिगलज्यूलाई हार्दिक अनुरोध गर्दछु र यहाँहरूलाई साथसाथै ताली बजाएर स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यो रीतिलाई यो गरिदिनु अनुरोध गर्छु। कोही खाँदा कोही त यता खाँदा यता धन्यवाद सम्मान ग्रहणका लागि र म रीतिलाई अर्को पनि खाजा रेडी गर्नका लागि अनुरोध गर्छु। जन्म 2042 मा तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका 1 मा पिता मेघनाथ पोखरेल र माता विष्णुमाया पोखरेलको कोखबाट भएको थियो। उहाँले रिपोर्टरको रूपमा एबी न्यूज टेलिभिजनबाट पत्रकारिताको सुरुवात गर्नुभएको थियो। त्यसपछि उहाँले शैक्षिक अभियान, भेट टाइम्स, बिजनेस प्लस, टेलिभिजन, अखबार पोस्ट, बन्दीपुर टाइम्स, रिपोर्टर नेपाल, चिनारी पोस्ट आदि सञ्चार माध्यममा आबद्ध रहेर सेवा दिँदै आउनुभएको छ। अहिले उहाँ प्राइम टेलिभिजनमा समाचार संयोजकका रूपमा कार्यरत हुनुहुन्छ। उहाँसँग अडियो भिडियो सम्पादन, कथा लेखन र शिक्षणको पनि अनुभव रहेको छ। उहाँ सञ्चारकर्ममा आउनु पूर्व शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो। श्री कमलमणि पोखरेलज्यूलाई सम्मान गरिदिनु हुनमा प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र कमलमणि पोखरेललाई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रीतिलाई यो सम्मान पत्रमा गर्दछु। पत्रकार कमलमणि पोखरेल सम्मानित हुँदै हुनुहुन्छ। धन्यवाद। पत्रकार कमलमणि पोखरेललाई हाम्रो सम्मान ग्रहण गरिदिनु भएकोमा म श्री गङ्गा लिगलज्यूलाई पनि हाम्रो यो सम्मान ग्रहण गरिदिनु भएकोमा हार्दिक अनुरोध गर्दछु र उहाँलाई सम्मान गरिदिनु भएकोमा प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावलाई हार्दिक अत्यन्त महत्त्वपूर्ण कार्यक्रम पुस्तक विमोचनको कार्यक्रममा छौँ। पुस्तक विमोचनका लागि म रीति र रचयितालाई अनुरोध गर्छु विमोचित पुस्तक त्यहाँ प्रमुख अतिथिले लगिदिनु होला।
यसको लागि ताली बजाएर सपोर्ट गरिदिनु हुन उहाँलाई हार्दिक अनुरोध गर्दछु। कवि स्वप्नलाइन खाने उहाँ गीतकार पनि हुनुहुन्छ। उहाँको धेरै पहिला रहर नामक गीत एल्बम प्रकाशित भएको थियो। धन्यवाद। पुस्तक विमोचनका लागि प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई तपाईँसँग 2 मिनेटमा टुङ्ग्याइदिनुहोस्। सर्वप्रथम पत्रकार कमलमणि पोखरेलज्यूलाई मन्तव्यका लागि नमस्कार छ। यस कार्यक्रमका सभापति सुशीला देउजा, त्यसै गरी प्रमुख अतिथि उषा ठाकुर, विशेष अतिथि दिनेश राज पन्त, हरिप्रसाद पाण्डे लगायत यहाँ मैले धेरै विशिष्ट व्यक्तिहरू देखिरहेको छु। उहाँहरू सबैलाई मेरो सम्मान छ। उहाँहरूलाई म नमस्कार गर्न चाहन्छु। र आज जुन यो मलाई एउटा सम्मान अर्पण गरेको छ सूचक प्रकाशनले, यो सूचक प्रकाशनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका अध्यक्ष दीपक भेटवाल, दीप सागरज्यू, यहाँको यो अभियान अझै निरन्तर अगाडि बढिरहोस्, सफल हुँदै अगाडि जाओस् भन्न चाहन्छु। त्यसै गरी आज कवि एवं समाजसेवी सपना लामिछानेज्यूको जिन्दगी एक यात्रा भन्ने कविता पनि विमोचन भएको छ। उहाँलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। यो कविताको शीर्षक, यो पुस्तकको शीर्षक नै एउटा हरेक मान्छेको जीवनलाई छुने खालको छ। हरेक मान्छेको जीवन यात्रा नै हो भन्ने कुरालाई उहाँले कवितामा प्रस्तुत गर्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब मलाई यसरी विशिष्ट व्यक्तिहरूको हाराहारीमा राखेर जसरी सम्मान गर्नुभएको छ, यो सम्मानले मलाई अझ बढी जिम्मेवार बोध बनाएको छ। मैले आजसम्म गर्दै आएको कामलाई मूल्याङ्कन गरेर यो सम्मान दिँदै गर्दाखेरि मैले आगामी दिनमा अझ बढी जिम्मेवार भएर आफ्नो कर्ममा अझ मेहनत गरेर अगाडि बढ्नका लागि प्रेरणा पनि मिलेको छ। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ धेरै समय बोल्ने समय पनि छैन। म सम्मानित हुनुभएको अर्को व्यक्ति गङ्गा लिगललाई पनि बधाई दिन चाहन्छु। उहाँको यो साहित्य यात्रा अझै धेरै अगाडि बढ्दै जाओस् भन्न चाहन्छु। र म अन्तिममा उहाँले लेख्नुभएको यो कविताको पुस्तकको सुरुको म 2-4 लाइन थोरै या सबैलाई मनन गर्ने खालको लाइन मैले भेटेको हुनाले यति वाचन गरेर म बिदा हुन चाहन्छु। जय होस् लोकको परलोकको, सारा पृथ्वी ब्रह्माण्डको, जय होस् विश्व मानवको। वास्तवमै सबैको जय हुनुपर्छ, सबैको राम्रो हुनुपर्छ भन्ने उहाँको कविताको पुस्तकमा यो एउटा भाव बोकेको लाइन मलाई मन पर्यो। मैले सुनेर यहाँलाई सुनाएँ। फेरि पनि सूचक प्रकाशनलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार। धन्यवाद। कमलमणि पोखरेलज्यू, त्यहीका श्री गङ्गा लिगलज्यूलाई हार्दिक अनुरोध गर्दछु। गङ्गा लिगलज्यू भर्खरै विमोचित पुस्तकबाट तपाईँहरू कोही कविता वाचन गर्न चाहनुहुन्छ भने कृपया मलाई नाम टिपाउन सक्नुहुनेछ। आजको यस अत्यन्त गरिमामय कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, सम्मानित व्यक्तित्वहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक हार्दिक अभिनन्दन दिन्छु। सम्पूर्णमा हार्दिक अभिवादन दिन चाहन्छु। आजको यस गरिमामय कार्यक्रमले हामी सबैलाई चाहिँ एउटा ऊर्जा दिएको छ। हामी साहित्यकारलाई जसले कि दिनहुँ लेख्ने गर्छ, उनलाई अझ पनि लेख्ने एउटा ऊर्जा हामी प्राप्त भएको छ, जागरण प्राप्त भएको छ। किनकि मान्छेलाई हुन त अब सम्मानले के गर्छ भन्ने हुन्छ, के छ त्यो पनि, तर चाहिँ अलिकति चाहिँ ऊर्जा थप्ने काम यसले गर्दो रहेछ, सबैले महसुस हुँदो रहेछ कि होइन। अब यतिको मैले गर्दाखेरि मैले चाहिँ यतिको सम्मान पाएँ भने मैले अझ गर्न पाएँ। सम्मानको आशा होइन, कृष्णले भनेका छन् कर्मण्येवाधिकार यस्तो महाफलिष्ठ कुरा छन्। भगवान् कृष्णले भन्नुभएको है, कर्म गर्दै जाऊ तिमी, फलको आफ्नो राख। किन फलको आफ्नो राख नराखी तापनि शुद्ध प्राप्त हुन्छ नि। हामीले जुन काम गर्छौँ त्यो काम गरेको कुराहरूले हामीले केही पाउँछौँ भन्ने आशाले त गरेको होइन, तर त्यो शुद्ध प्राप्त हुन्छ कि। त्यस कारण त्यो जुन कृष्णले भन्नुभएको त्यो एकदम 100% ठिक छ।
जसले काम गर्छ त्यसले फल पाउँछ होइन। त्यसकारण अब श्रद्धावान लभते ज्ञानम श्रद्धावान लभते फलम भने जसले श्रद्धा भक्तिले भगवान् चिन्तन मनन गर्छ उसले इन्डाइरेक्टली भने भगवान् फल पाएको हुन्छ। अथवा कुनै कार्य हामीले श्रद्धापूर्वक ध्यान दिएर गरेको हुन्छौँ भने त्यसमा हामी कहिले पनि विचलित हुन सक्दैनौँ। त्यसभित्र नै हामी हुन्छौँ, हामी प्राप्त हुन्छौँ। त्यस कारण यो चाहिँ अर्को एउटा ऊर्जा किसिमको हो। हामीले जुन यो सम्मान पायौँ, यहाँ सम्मान प्राप्त सम्मान दिनको लागि क्याप्टन सरले जुन हाम्रो लागि योगदानको मूल्याङ्कन गरेर उहाँको त्यसमा सपोर्ट गरेर उहाँले दिनुभयो, त्यसको लागि हार्दिक उहाँलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्दछु। म हुन त बाल्यकालदेखि नै एउटा साहित्यकारको रूपमा भइसकेको थिएँ। मलाई साहित्यकार भनेर मैले भन्ने धेरै वर्षपछि मात्र मैले आफूलाई साहित्यकार मान्न थालेँ। किन भन्दाखेरि बाल्यकालमा मलाई अचानक ऊर्जा आएको एउटा साथीको वियोगबाट, अनि मैले त्यो साथीको वियोगमा मलाई अचानक सखी वियोग भनेर शब्द नै आयो। त्यो शब्दले मलाई घस्कझ्यायो, अनि मलाई लेख्नै पऱ्यो। तुरुन्तै मैले लेख्दा थिएँ। अचानक मैले कसरी लेखेँ मैले त्यो पनि थाहा पाउन, सिधै 5 प्याराग्राफ सखी वियोगमा मैले लेखिहालेँ। त्यसपछि बिस्तारै बिस्तारै दिनको एउटा नलेखिकन म सुत्न जसरी 9-10 वर्षको उमेरमा मलाई त्यस्तो भयो। किनकि जब कि मैले कविता भन्ने पनि स्पर्शै खेल मेरो लिँदैन त्यस्तो भएको थियो। त्यसपछि त्यो चाहिँ त्यसको निरन्तरता बढ्दै गएर हामीहरू बालककालमै नै हाम्रो चाहिँ विशेष धेरै नै जान्ने व्यक्ति हुनुहुन्थ्यो, प्रसिद्ध वैज्ञानिक हुनुहुन्थ्यो। उहाँको देखावसन भएपछि हामीहरू भैरवतिर प्रस्थान गऱ्यौँ। त्यही हाम्रो कर्मस्थल भयो। त्यहीँ क्याम्पसमा बिए पनि त्यहीँ पढेँ। त्यही स्कुलमा प्राध्यापक पनि भएँ। म त्यसपछि युनिभर्सिटीबाट पनि गरेँ मैले होइन, डिग्री पनि गरेँ। त्यसपछि अनि अमेरिका जाने पाएपछि त्यहाँ गएर मैले जति काम गर्नु पऱ्यो त्यहाँ गएँ। सुरुमा मैले कविता एउटा संसार कविताहरू लेख्थेँ। त्यो कविता 4 लाइन पनि भन्न चाहन्छु। त्यसको बेलामा मैले लेखेको होइन, त्यो मानव होइन मानवता भन्ने शीर्षक राखेको छु त्यस बेला मलाई। अहिले त्यो एउटा कविता मलाई याद छ, त्यो पुरानो कविताहरू। त्यो मानव होइन जसमा मानवता छैन, त्यो आत्मा होइन जसले परमात्मा चिन्दैन, त्यो वृक्ष होइन जसमा छहारी छैन, त्यो वृक्ष होइन जसमा छहारी छैन, त्यो रोदन होइन जसमा आँसु छैन, त्यो रोदन होइन जसमा आँसु छैन, त्यो कविता होइन जसमा भाव छैन, त्यो कविता होइन जसमा भाव छैन, त्यो कवि होइन जसमा भावुकता छैन, त्यो कवि होइन जसमा भावुकता छैन। यसरी अब मैले जाने लेख्थेँ त्यो वृक्षसँगै है। त्यस्तै गरेर मेरो चाहिँ यसरी त्यो चाहिँ स्थिति बढ्दै गएको थियो। अनि त्यो मलाई चाहिँ अमेरिकामा विश्वावती गएको त्यहाँ तुरन्त मलाई चाहिँ त्यहाँको संस्थापक अध्यक्षको रूपमा उनीहरूले मनोनित गरेँ। अनि 2 वर्षको अवधिमा मलाई चाहिँ 6 वर्षको अध्यक्ष हुनु पऱ्यो। यति भव्य तरिकाले त्यहाँ सम्पन्न गरेँ कि अनि त्यो जुन ऊर्जाले गर्दा त्यहाँका त्यो ठाउँ त यति ऊर्जाशील हुन गयो। नेपाली भाषा पाठशाला पनि खोल्दाखेरि त्यहाँका बच्चाहरूले पनि नेपाली सिक्न मौका पायो। अनि मैले त्यो भन्दै गर्दै मेरो साहित्य मेरो प्राण हो, साहित्य मेरो प्राण हो, कविता मेरा हृदयका स्पन्दन यसरी जान्थ्यो। अनि त्यसलाई दैनिक रूपमा गर्दा मैले एक प्रहार गर्न चाहन्छु। अब म सक्नु अनि मैले आफूलाई अब धेरै किताब लेखिसकेर पनि मलाई आफ्नो साहित्यकार भन्छन् भनेर त हुन त मलाई कन्फेडरेसीबाट फेमस क्रिटिक्स भनेर पनि दिइसकेको सम्मान। अनि तर पनि मैले कस्तो मान्थेँ साहित्यकार भन्छन्, म साहित्यकार हो भन्छ त्यस्तो लाग्थ्यो कि मलाई, त्यस्तो हुन्थ्यो। अनि जब पछि मैले सर्वोत्कृष्ट पुस्तक पुरस्कार एउटा उपन्यासमा एउटा कविता सङ्ग्रहमा दुईटामा मैले 2 चोटिसम्म पाएँ, त्यसपछि मैले बल्ल हो म साहित्यकार रहेछु भन्ने मलाई अनुभूति भयो हृदयमा। अनि त्यसले मलाई चाहिँ अरू ऊर्जा दियो कि त्यस कारण अब समय धेरै छैन, मैले धेरै भन्न चाहन्न। अब यो सभामा सम्पूर्ण उपस्थितिलाई धेरै धेरै धन्यवाद दिन्छु। र यो चाहिँ मलाई जुन सम्मान गर्नुभयो यो संस्थालाई पनि धेरै धेरै धन्यवाद र आभार टक्राउँछु। र यो संस्थाको चाहिँ उन्नति अझ बढ्दै जाओस् भन्ने पनि कामना राखेर म बिदा हुन चाहन्छु। धन्यवाद। वरिष्ठ साहित्यकार आजका यस कार्यक्रमका विशेष अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कार्यक्रमका आदरणीय सभानेत्री वरिष्ठ साहित्यकार सुशीला देउवाज्यू, यस कार्यक्रमका सम्माननीय प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका
राज्य परिषद सदस्य प्राध्यापक डाक्टर उषा ठाकुरज्यू, आज जसको काम जसले यति राम्रो जिन्दगी या एक यात्रा कविता सङ्ग्रह निकालिदिएर हामीलाई उपस्थित हुने मौका दिनुभयो। आज कि कवयित्री सपना लामिछाने देउवाज्यू, आज सम्मानित व्यक्तित्वहरू, मञ्चमा आश्रित विशिष्ट व्यक्तित्वहरू र दर्शक दीर्घामा पनि म यसो हेर्दैछु। हुन त म अस्ति पुरा समय भेट्न बस्न पाइनँ। 2 दिन अगाडि पनि प्रज्ञा प्रतिष्ठानमा त धेरै कार्यक्रम भइरहन्छ, उपस्थिति निकै पातलो थियो। आज उपस्थिति पनि निकै बाक्लो छ। हाम्रै ओमिक्रोनको डर भइरहेको बेलामा पनि र विशिष्ट व्यक्तित्वहरूको त कुरै नगरौँ। अहिले हाम्रो दीपक सरले भने जस्तै नाम दिन लाग्यो भने समय बित्छ। उहाँले नै फेरि संक्षिप्त भनिसक्नु भएको छ। र मैले संक्षिप्त पनि किन गर्नुपर्छ भने जुन प्रज्ञा प्रतिष्ठानमा म जागिर खाइरहेको छु त्यो बिहान 7:15 बजे आएको। अहिले मैले चाहिँ बोल्दा बोल्दै फोन आयो भने फेरि दौडेर जागिर खानु फेरि प्रज्ञा प्रतिष्ठानमै जानुपर्छ। त्यसैले यो संक्षिप्त नै हुन्छ। यो पुस्तक पढ्नुभन्दा अगाडि मैले मेरो अध्ययन कमी भएर सपना लामिछानेज्यूको बारेमा मलाई केही पनि थाहा थिएन। केही दिन अगाडि दीपकजीले एउटा निम्ताएर त दिनुभएको थियो। अस्तिको दिन 5 गते 12 बजे मैले त्यो पुस्तक पाएँ। त्यो पुस्तक पढ्दाखेरि मैले एक सरो नपढिकन त्यो पुस्तक छोड्न सकिनँ। हुन त मैले भन्ने गरेको छु, कति मानिसले मलाई के ठान्छन् भने यो दिनेश राज पन्त भनेको 24 घण्टा शास्त्रमा घोटिरहन्छ भनेर ठान्छन्। हाम्रो देशमा के हुन्छ भने कसैलाई कतैप्रति अतिशय श्रद्धा, कसैलाई कतिप्रति अतिशय निन्दा हुन्छ। अब अरू धर्म दर्शनको पुस्तक, इतिहास संस्कृतिको पुस्तक, नेपाली भाषामा पीएचडी गरिएका हुन् अथवा अनुसन्धान गरिएका पुस्तक हुन्, संस्कृत वाङ्मयका बारेमा लेखिएका पुस्तक हुन्, पढ्दाखेरि कस्तो दिनेश राज पन्त प्रकट हुन्छ र यसो हेर्न थाल्छु। त्यस्तो लेख्ने आँट चाहिँ छैन, तर के हो बिग्रेको देखिहाल्छु र यस्ता पुस्तक पनि पढ्ने भनेर थन्काउनुपर्छ। तर कथा भयो, कविता भयो, उपन्यास भयो, ती पुस्तक पाए भने आफूले गरेका कामहरू पनि छोडेर पढ्ने प्रवृत्ति छ र कुनै पुस्तक त त्यति पढ्न मन लाग्दैन। तर यो पुस्तकले चाहिँ यसमा समसामयिक चिन्तन त छँदैछ, आफ्नो वैयक्तिक पीडाका कुरा पनि छन्। हजुर, हामी सबैले भोगिरहेको राष्ट्रको, हाम्रो समाजको पीडाको कुरा पनि छ। तर यसको साथसाथै नेपालको जुन वैशिष्ट्य हो, अनेकतामा एकता, धेरै जात जाति, धेरै धर्म, धेरै संस्कृति भए पनि अन्त्यमा एउटै सूत्रमा बाँधिने, र सबभन्दा ठुलो कुरा उहाँको पुस्तकमा, कवितामा, सङ्ग्रहमा मैले के देखेँ भने जीवनप्रतिको आशावादिता। त्यहाँका उहाँका भूमिकाहरू पढ्दा हजुरहरूको कतिको हातमा अहिले परि पनि सकेको होला, पछि पर्ला, त्यसमा आदरणीय प्राध्यापक डाक्टर उषा ठाकुरज्यूको विशिष्ट मन्तव्य छ, विद्वत्तापूर्ण। आज हाम्रो जुन सभानेत्री हुनुहुन्छ वरिष्ठ साहित्यकार सुशीला देउवाज्यू, उहाँको भर्खरै मैले एउटा पुस्तक पाएको छु। कुन बेलामा गएर त्यो पुस्तक सिद्ध हुने होला भनेर मलाई गुटुटी चलिरहेको छ। उहाँको आफ्नो नन्दलाई, उहाँ नन्द हुनुहुँदैछ, उहाँ भाउजू हुनुहुँदो रहेछ, त्यसको चाहिँ आशिष र शुभकामना
त्यसले पनि धेरै कुरा बताएको छ। त्यसै गरेर छोरी रीति हुन् अथवा रचयिता हुन्, छोरा हुन्, ज्वाइँ हुन्, ज्याली हुन्, सबैले लेखेकोबाट के देखिन्छ भने र उहाँले केही काल अगाडि रहर भन्ने गीती एल्बम पनि निकाल्नु भएको रहेछ र धेरै कालपछि यो पुस्तक चाहिँ उहाँको निस्केको जस्तो बुझिन्छ। त्यहाँबाट के भने कृतित्व र व्यक्तित्व पक्षमा कृति त भइ नै हाल्यो, व्यक्तित्व पक्षमा पनि आफूलाई पर्न आएको शोकलाई पनि शक्तिमा बदल्दै काम गरेर सन्तानलाई उचित शिक्षा दीक्षा दिएर योग्यतम मार्गमा डोर्याएको देखिन्छ र उहाँले पनि उहाँको कामलाई समर्थन गरेको कुरा त्यो पुस्तक पढ्दा र आलोको यताको चुरीफुरी देख्दाखेरि पनि त्यो कुरा चाहिँ दर्शक हुन्छ। र मलाई के लाग्छ भने सबभन्दा मानिसलाई ठिक हुनुपर्ने कुरा भनेको पारिवारिक सन्तुलनै हो र पारिवारिक सन्तुलन भएपछि नै मान्छेले ठोस काम गर्न सक्छ। अब उहाँले खालि यस पुस्तकको बारेमा बताइने भनेको उनीहरूले त त्यति कुरा भएपछि पुग्थ्यो। समीक्षात्मक मन्तव्य भनिएको छ, संक्षिप्त भए पनि समीक्षा गर्न सक्ने शक्ति भएको मान्छे त म होइन। त्यत्रो कविता लेखेर आदरणीय सपना लामिछाने देउवाज्यूले म त कवि त होइन भनेर ममा कविताको नाममा एउटा कविको नाममा एउटा कविता नलेखेको दिनेश राजपन्तले के भन्न सक्छ? तैपनि मनमा लागेका एउटा दुईटा कुराहरू प्राविधिक कुरा हुन्, कुनै ठोस कुरा होइन। उहाँको पछिल्लो त्यो पुस्तकको पछिल्लो भागमा फोटो दिएको पनि मलाई असाध्यै मन पर्यो, किनभने कतिलाई ठुला ठुला साहित्यकारहरू ठुला ठुला विद्वानहरूको बारेमा पिएचडी गराउँदाखेरि पनि कृतित्व व्यक्तित्व समीक्षण, कृतित्व एउटा पक्ष हो भने व्यक्तित्व एउटा पक्ष हो। ती व्यक्तित्वलाई जानकारी प्राप्त हुने महत्त्वपूर्ण सामग्रीको रूपमा त्यो छ। त्यसमा मलाई के लागेको भने म अलिकति सुसूचित हुनुपर्छ भन्ने खालको स्वभावको मान्छे हुँ। त्यसैले त्यसमा क्याप्सन त दिइएको छ, कतिमा छैन। अलिकति क्याप्सनमा अलिकति बढी खुलाइदिए भएको भए राम्रो हुन्थ्यो कि भने जस्तो लाग्छ। कवयित्रीको वक्तव्य पढ्दा गोर्खापत्र आदि, शौर्य दैनिक आदि पत्रिकाले उहाँका कविताहरू छापिदिएर उहाँलाई मद्दत गरेको कुरा पर्दछ। अब यहाँ भएका कविताहरू पनि पहिले छापिएका होला। के हुन्छ भने यो प्रकाशनको नियम अनुसार हामीले प्रकाश नगरुन्जेलसम्म त्यो व्यक्तिको कुरा हुन्छ, जब प्रकाशन गरेपछि समाजको हुन्छ। त्यसैले तिनीहरूको पनि उल्लेख गरिदिएको भए, जस्तो कोरोनाको कुरा आएछ, कोरोना भनेपछि त 76 को अन्त्य 77 देखिको कुरा प्रकाशित भएको कुरा छ र त्यसमा अलिकति ठाउँ-ठाउँमा मितिहरू लेखिदिएको भए पनि अझ बढी राम्रो हुन्थ्यो भने जस्तो लाग्छ। प्रत्येक कविता सिद्धिएपछि पेज छोडिएको छ, त्यसलाई एउटा विशेष सूची बनाइदिएको भए अझ बढी राम्रो हुन्थ्यो। र मैले पहिले 12 को चस्मा भन्ने गरेको थिएँ। यसपालि मलाई पनि कोरोना भयो। कोरोना भएपछि के हो भने कान चाहिँ अलिक कम सुन्न थाले। 12 को चस्माबाट घटेर 800 साढे 8 मा आयो। आँखा चाहिँ अलिकति फाइदा भयो। डाक्टरहरू साँच्चीकै पिएचडी डाक्टर हुन् कि एमबीबीएस डाक्टर, मनमा रहँदा त एमबीबीएस डाक्टर हुन् कि जस्तो लाग्छ। कुनै बेला सल्लाह लिन। त्यसैले गर्दाखेरि यति राम्रो पुस्तकको साजसज्जा पनि राम्रो छ, स्पष्ट छ, भाषा सम्प्रेष्य छ, छोड्दै नछोड्नु जस्तो छ।
तर कता कता अलिकति त्यहाँ चाहिँ दुष्ट दिनेश राजतन्त्रको आँखा गएर यति शुद्ध भएको भए त सुनमा सुगन्ध हुन्थ्यो, हुन त सुनमा सुगन्ध हुँदै हुँदैन, सुनै हो भन्दै कवयित्री आदरणीय कवयित्री सपना लामिछानेज्यूको आगामी लेखन यात्रा अझ बढी सफल होस्। उहाँ यति राम्रो लेख्नुहुन्छ, उहाँले पनि लेख्नु भएको छ। आजको सभा नेतृत्वले धेरै वर्षपछि रहर त्यो गीत एल्बम भएपछि पनि मेरो नन्दले किन नगर्नु भएको हो भनेर चिन्ता प्रकट गर्नुभएको छ। त्यो चाहिँ नि सकारात्मक ढङ्गले जाओस् भन्दै फेरि त्यहाँबाट घन्टी नआउन्जेलसम्म त प्रमुख अतिथिको भाषण पनि सुन्छु, सभा नेतृत्वको पनि सुन्छु, मौका पर्यो भने यहाँ चाहिँ अलिकति नास्ता पनि दिन्छु, नभए घन्टी बल्यो भने त जागिर त खाने ठाउँमा त्यो पनि 72 वर्षको बुढोले पाएको जागिर दौडेर यसो भन्ने उसो भन्ने भनेर आजको हाम्रो एमसी मास्टर एफ शेरमनीले अल्मलाको देखेर त बोल्दै नबोली भाग्नुपर्ने हो भन्ने गर्ला थियो। त्यो चाहिँ गर्न नगरेकोमा उहाँलाई पनि विशेष धन्यवाद दिँदै, किन उहाँले मलाई माया गर्नुहुन्छ मलाई थाहा छैन। दिनेश राजतन्त्रलाई धेरै मान्छेले मन पराउँदैनन्, अहिले दुईटामा भएको अरू पनि होलान्। उहाँ एउटा र आजको प्रमुख अतिथि उषा मानवले चाहिँ अलिक बढ्दै मन पराउँछन्, मन पराउनु योग्य मान्छे त होइन। तैपनि मैले टुटी फुटेका कुराहरू भने यति भन्दै क्षमस्व गोविन्द मम व्यतिक्रमम। धन्यवाद। हाम्रो सूचकको सम्बन्ध पनि धेरै राम्रो छ। मैले मलाई आज भन्नु 20 वर्ष अगाडि 20 वर्ष अगाडि त्यही कार्यक्रममा पहिलोपटक भेटेको थिएँ र त्यसपछि हाम्रो निरन्तर भेटघाट भइरहेको छ। र हरेक हामीले गर्ने कार्यक्रमहरूमा मैले उहाँलाई भेट्ने र उहाँको सल्लाह सुझाव पनि गरिरहेको छु र उहाँले मैले भनेको कार्यक्रमहरूमा नाइ नभनिकन जिन्दगीको एक यात्रा कविता सपना लामिछानेज्यूको जिन्दगी यात्रा कविता सङ्ग्रहबाट एउटा कविता वाचन गर्नु गइरहेको छु। म पक्कै आउनेछु, पृथ्वीमा शान्ति ल्याउनेछु, धैर्य गर, म मानवताको गीत बन्नेछु। समय कठिन होला, आकाश अन्धकार पनि होला, हिमालमा पनि पहिरो जाला, परिस्थिति जति सङ्गीन बने पनि सारा बन्धनहरू तोडेर विश्वास गर, म आउनेछु, मानवताको गीत बन्नेछु। विश्वास गर, म आउनेछु, मानवताको गीत बन्नेछु। जति बढे पनि सत्य असत्य त्यति नै जायज हुनेछ। जति बढे पनि असत्य सत्य त्यति नै जायज हुनेछ। वर्षात जति वर्षे पनि हुनेछ मरुभूमि नै। दुःखले गरोस् जति प्रहार, सुख अवश्य हुनेछ। दुःखले गरोस् जति प्रहार, सुख अवश्य हुनेछ। रात जति नै क्रूर भए पनि बिहानी अवश्य हुनेछ। रात जति नै क्रूर भए पनि बिहानी अवश्य हुनेछ। आशा गर संसारलाई नयाँ दिन दिन, म मानवताको गीत गाउनेछु। आशा गर संसारलाई नयाँ जीवन दिन, म मानवताको गीत गाउनेछु। धन्यवाद। त्यसपछि ललिता जोशी। नमस्कार सबै साहित्यिक मनमुटुहरूमा सर्वप्रथम म आजको लेखिकाजीलाई हार्दिक धन्यवाद बधाई। मायाको कुनै आकार अनि प्रकार हुँदैन, मायाको कुनै आकार अनि प्रकार हुँदैन। देखाउने हनुमानको जस्तो छाती हुँदैन, देखाउने हनुमानको जस्तै छाती हुँदैन। त्यसको किनबेच गर्ने कुनै पसल पनि हुँदैन।
त्यसको किनबेच गर्ने कुनै पसल पनि हुँदैन। माया गर वा नगर, माया गर वा नगर भन्दैमा अल्झिने कसैको मन हुँदैन। माया गर वा नगर भन्दैमा अल्झिने कसैको मन हुँदैन। माया टुसाउँछ र आफै बिलाउँछ पनि, माया टुसाउँछ आफै बिलाउँछ पनि। कसैको दासत्वमा मायामा स्वीकार हुँदैन, कसैको दासत्वमा माया स्वीकार हुँदैन। यो गगन जस्तै विशाल सुन्दर हुन्छ, यो गगन जस्तै विशाल सुन्दर हुन्छ। माया जति गरे उति अमर हुन्छ, माया जति गरे उति अमर हुन्छ। सबैको आफ्नो आफ्नो नजर अनि हेराइ पनि, सबैको आफ्नो आफ्नो नजर अनि हेराइ पनि। कसैलाई नाटक कसैलाई पूजा लाग्छ, कसैलाई नाटक कसैलाई पूजा लाग्छ। त्यसैले माया समुद्र हो, त्यसैले माया समुद्र हो जसको सीमा हुँदैन। त्यसैले माया समुद्र हो जसको सीमा हुँदैन। माया बिनाको जीवन वास्तवमा जीवन हुँदैन। माया बिनाको जीवन अमूल्य हुन्छ, माया बिनाको जीवन अमूल्य हुन्छ। धन्यवाद। जानुभयो। अब कविता वाचनको लागि म ललिता दोषलाई अनुरोध गर्छु। त्यसपछि हामी एउटा गीत प्रस्तुत गर्छौँ र गीतपछि दुईजना कविहरूले अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, लेखिका कवि सपना लामिछाने देउजाज्यूको उत्तर प्रगतिको कामना गर्दै पुरस्कृत व्यक्तित्वहरूको पनि उत्तर प्रगतिको कामना गर्दछु। मेरो कविताको शीर्षक मेरो होइन, उहाँको कविताको सपना लामिछानेज्यूको कविताको शीर्षक छ सन्देश छर्नुपर्छ। जीवनमा सुन्दर फुल फुल्न दिनुपर्छ, चारैतिर हराभरा पवन छर्न दिनुपर्छ। किन राख्नु रिस राग अनित्य यो जीवनमा, मिलिजुली बाँच्नुपर्छ मानवीय झोलामा। तेरो मेरो धन सम्पत्ति बोकेर के लाने हो, नाङ्गै आएको नाङ्गै नै समाधिमा पुग्नुपर्छ। दया माया आत्मीयता बाँड्न सक्नुपर्छ, यही हो सत्य जीवनमा। यही नै सन्देश छर्नुपर्छ, यही नै हो, यही नै सन्देश छर्नुपर्छ। धन्यवाद। अब म गीत प्रस्तुत गर्नको लागि सन्देश भान दिदी बहिनीहरूको, भान दिदी बहिनीहरूको के नै कसूर थियो। भान दिदी बहिनीहरूको के नै कसुर थियो। बल्दा बल्दै निभाइदियो तिमीले किन दियो। लक्ष्य भेट्न हिँडेका थिए गरी धैर्याट। किन यो भावना हो, किन यो भावना तिम्रो मनबाट। किन आयो भावना तिम्रो मनबाट। बल्दा बल्दै निभाइदियो तिमीले किन दियो। भान दिदी बहिनीहरूको, भान दिदी बहिनीहरूको के नै कसूर थियो। भान दिदी बहिनीहरूको के नै कसुर थियो। धन्यवाद। भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। संक्षिप्त छोटो मन्तव्यका लागि वरिष्ठ गायक आनन्द कार्कीज्यूलाई यहाँ आमन्त्रण गर्दछु। हजुरको त गीत पनि जानुपर्छ है। क्याप्टेन बहादुर लामिछाने सम्मान समर्पण तथा कवि सपना लामिछाने देउजाको जिन्दगी एक यात्रा कविता सङ्ग्रहको
विमोचन कार्यक्रमका अध्यक्ष सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र अरू साहित्यकारज्यूहरू, पत्रकारज्यूहरू, दर्शकवृन्दमा बस्नुहुने सम्पूर्ण महानुभावज्यूहरूमा म आनन्द कार्कीको नमस्कार भन्न चाहन्छु र सपना लामिछानेज्यूको यो जिन्दगी एक यात्रा कविता सङ्ग्रहको धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। अझै अझै राम्रा कविताको सँगसँगै गीतहरू पनि निस्कोस्। हुन त मैले एउटा गीत साह्रै मन छुने गीत मैले गाएको छु उहाँको, जसले सुनेको छ उहाँले अत्यन्तै मन पराउनु भएको छ, मनमा लिनु भएको छ। हजुरहरूले पनि त्यो गीतलाई सुन्नुहोला। मेरो आफ्नै युट्युब च्यानल छ, आनन्द कार्की युट्युब च्यानल, त्यसमा यो गीत छ। सो हजुरले सुन्नुहोला र फेरि पनि म सपना लामिछानेज्यूलाई अनुरोध गर्न चाहन्छु कि अर्कोचोटि चाहिँ गीत हुँदैन यहाँ, अलिकति त्यो म्युजिकमै मजा आउँछ होइन? हजुर, हुँदैन यहाँ आखिर समथिङ यही छ। अरू चाहिँ त्यसमा सुन्नु होला, पुरा सुनायो भने फेरि सुन्न मन लाग्दैन होला। त्यस युट्युबमै गएर सुन्नु होला, सब्सक्राइब पनि गरिदिनु होला। अहिले त हामीले भन्ने नै यही हो, आफ्नो प्रचार गर्ने यही हो। मेरो युट्युब च्यानल छ, किनभने पहिले हामीले चाहिँ सबै कम्पनीहरूलाई दिन्थ्यौँ, च्यानललाई दिन्थ्यौँ, त्यहाँबाट कुनै पनि हामीलाई प्रफिट केही भएन। कहिले पनि गीत मात्रै गायौँ, तर काहीँ केही कम्पनीहरूले सम्मान पनि गरेनन्, केही गरेनन्। अनि अहिले राम्रो के आयो भने कि हामी आफ्नै युट्युब च्यानल खोलेर आफ्ना गीतहरू, आफ्ना क्रिएसनहरू सबै कुरो राख्न पाउँछौँ र त्यसमा एकदम श्रोताहरूले, दर्शकहरूले चाहिँ मन पराएर उहाँहरूले माया गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ। त्यसले अझै हामीलाई चाहिँ एउटा टेवा पुग्छ। अब त्यो पनि अनुरोध गर्दैछु हजुरहरूलाई। अरू के भन्नु र? एउटा गीत गाऊ। अघिदेखि हाम्रो सम्मानित व्यक्ति दिनेश राजजीले भन्नुभएको थियो एउटा गीत चाहिँ गाउनै पर्छ र सरले पनि भन्नुभयो। र अहिले हुन त पहिले पनि लोकप्रिय गीत भएको थियो मेरो, त्यो जनम जनम जिउलासँगै भागेर बरपिपल। र अहिले पनि अलि रिमेक प्रकारको चाहिँ मैले एउटा सोमा गाएको थिएँ र अहिले ज्यादै लोकप्रिय भएको छ, भाइरल भएको छ यो गीत। र धेरै टिकटकहरू पनि बनेका छन्, लाखौँ लाख टिकटकहरू पनि बनेको छन्। अब यङ केटाकेटीदेखि लिएर वृद्ध उहाँहरूले पनि हरेक बिहामा, हरेक उसमा एउटा प्रेम प्रेमिकाको कुरा गर्नु पनि त्यही जनम जनम जिउलासँगै लिएर चाहिँ पपुलर बनाइदिनु भएको छ। त्यसको लागि पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। दुई लाइन सुनाउँछु है त। जनम जनम जिउलासँगै, जनम जनम जिउलासँगै भागेर बरपिपलु। यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए तिमीलाई मायालु, छोएर बरपिपलु, भागेर बरपिपलु। एउटा चाहिँ अब आइसकेपछि एउटा गजल गायक भएर एउटा गजल दुई लाइन हजुरलाई मनपर्ने म सुनाउँछु। यो कृष्ण हरि बराल सरले लेख्नु भएको थियो। जे हुन्छ यहाँ पर्दा पछाडि, जे हुन्छ यहाँ पर्दा पछाडि, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि। जे हुने हो हुन्छ
पर्दा पछाडि नै जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै यो रङ्गमञ्च झुट हो भ्रम हो र व्यर्थ हो यो रङ्गमञ्च झुट हो भ्रम हो र व्यर्थ हो माकुरो जाल बुन्छ यहाँ पर्दा पछाडि नै दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै आजै गरौँ जे गर्ने भोलिको भर कहाँ आजै गरौँ जे गर्ने भोलिको भर कहाँ मृत्युको चिसो धुन्छ यहाँ पर्दा पछाडि नै दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै धन्यवाद नाइनो भन्नु होला र अहिले स्वीकार पनि गरिसक्नुभयो ताली बजाएर स्वागत गरिदिनु होला अब कविता वाचनको लागि म एकजना सानो कविलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु उहाँ त्यसपछि कविता वाचनको लागि दुर्गा रिमाल आमा सपना लामिछानेको एउटा कविता भन्न लागेको छु। कविताको शीर्षक छ मेरो गौरव। जन्मभूमि नेपाल सुन्दर शान्त विशाल कहिले चल्छ हावाहुरी कहिले शीतल पवन शान्ति भूमि ज्ञान भूमि बुद्ध जन्मस्थल विश्वले नै माया गर्ने मेरो देश नेपाल। हिमाल पहाड तराई अनि लेक बेसी विशाल अनेक थरी फुल फुल्ने मेरो देश महान। भिन्न जाति भिन्न भाषा मेरो देशको पहिचान अनेकतामा एकताको सन्देश छर्ने नेपाल। यस्तो देशमा जन्म लिए लाग्छ मलाई गौरव। यही माटोमा हुर्के बढे सार्थक भएको छ जीवन। धन्यवाद। तपाईँलाई पनि खाना लगाएर स्वागत गरिदिनु हुन चाहन्छु। सबैमा नमस्कार। कवि सपना लामिछाने देवदार बिमारी हार्दिक बधाई दिँदै म कविता सुनाउँछु। शान्ति भूमि ज्ञान भूमि जब बुद्ध जन्मस्थल विश्वले माया गर्ने मेरो देश नेपाल। हिमाल पहाड तराई अनि लेखादेशी विशाल अनेक थरी फुल फुल्ने मेरो देश महान। भिन्न जाति भिन्न भाषा मेरो देशको पहिचान अनेकतामा एकताको सन्देश छर्ने नेपाल। यस्तो देशमा जन्म लिए लाग्छ मलाई गौरव। यही माटोमा हुर्के बढे सार्थक मान्छ जीवन सार्थक मान्छ जीवन। धन्यवाद। सम्पूर्णमा हार्दिक न्यायको अभिवादन। आजका कविज्यूलाई हार्दिक हार्दिक बधाई। कविताको शीर्षक छ तिम्रो अनुपस्थितिमा। हिमाल हाँसिरहेछ
खोला बगिरहेछ दिन र रात आफ्नै गतिमा। हिमाल हाँसिरहेछ खोला बगिरहेछ दिन र रात आफ्नै गतिमा। निरन्तर ओहोर दोहोर गरिरहेछ सबै चलायमान देखिन्छ जसरी चलेको थियो हिजोको समय। तर मेरो समय स्तब्ध बनेको छ तिम्रो अनुपस्थितिमा। तर मेरो समय स्तब्ध बनेको छ तिम्रो अनुपस्थितिमा। दिन अस्तायो रात निदायो तिम्रा हरेक स्मृतिहरूले होस गुमायो। तिमी आउने अभिलाषामा मेरा रहरहरू हरायो। तन हरायो मन हरायो जीवन हरायो तर मेरो याद हराएन तिम्रो अनुपस्थितिमा। बिहानीको चिसो सिरेटोमा नजर बिछाएर हेरे। बिहानीको चिसो सिरेटोमा नजर बिछाएर हेरे। दूर दराजका हिमाल पहाड र बस्तीहरूमा हेरे। तिम्रो प्रतीक्षामा दिन ढल्यो रात ढल्यो ढल्यो कयौँ ऋतु र वसन्त तर तिमी आएनौ। म निस्तब्ध मूर्छित बन्न पुगे तिम्रो अनुपस्थितिमा। आँखा रसाउँछन् तिमीलाई सम्झिँदा। आँखा रसाउँछन् तिमीलाई सम्झिँदा। तिम्रो प्रेममा रमाउने मान्छे म। पीडा हुँदो रहेछ आफन्तलाई गुमाउँदा। पीडा हुँदो रहेछ आफन्तलाई गुमाउँदा। रात ढल्यो दिन ढल्यो ढल्यो मेरो सम्पूर्ण समय। साथ दिएन मलाई प्रकृतिले पनि। साथ दिएन मलाई प्रकृतिले पनि। भएर पनि नभए जस्तै भमराले छोडेको फुल जस्तै भएको छु। भमराले छोडेको फुल जस्तै भएको छु। अस्ताउन लागेको जुन जस्तै भएकी छु। ढल्न लागेको रुख जस्तै भएकी छु। तिम्रो सम्झनामा तिम्रो सम्झनामा रुखहरू मारेर बेमौसमीमा फुलेर। तिम्रो सम्झनामा सुखहरू मारेर बेमौसमीमा फुलेर। बेमौसममा फुलेर झर्न लागेको फुल जस्तै भएकी छु। बेमौसममा फुलेर झर्न लागेको फुल जस्तै भएकी छु। तिम्रो अनुपस्थितिमा तिम्रो अनुपस्थितिमा। धन्यवाद। माफ गर्नुहोला मैले चाहिँ यहाँ महिला भएर चाहिँ मैले सम्बोधन गरेँ तिम्रो अनुपस्थितिमा भनेर तल चाहिँ। यसको लागि चाहिँ लेखकप्रति क्षमा चाहन्छु। धन्यवाद। हार्दिक अनुरोध सपना दिदी र यसपछि सनत कुमार आचार्यज्यूलाई आफ्नो कविता वाचनको लागि रेडी भएर प्रस्तुत अनुरोध गर्दै तथा सम्पूर्ण सम्पूर्ण उपस्थित पाहुनाहरूमा म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। 3 वर्ष अगाडि सूचकले कुमण्डलमा आयोजना गरेको एक कार्यक्रममा हाम्रो भेट भएको थियो। करिब 3 वर्षपछि आज फेरि यहाँहरूसँग भेटघाट गर्ने अवसर जुरेको छ। यो अवसर सूचक र सूचकका भाइ दीपकले गर्दा जुरेको हो। त्यसका लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। सूचकले मेरो श्रीमानलाई सम्झेर उहाँको स्मृतिमा प्रत्येक वर्ष केही न केही कार्यक्रम गर्दै आएको छ। आज पनि 2 जनालाई सम्मान दिएर राम्रो कार्य गरेको छ। यसको लागि पनि म उसलाई धन्यवाद दिन चाहन्छु र सम्मानित 2 जनालाई हार्दिक बधाई एवं शुभकामना प्रकट गर्दछु। दीपक भाइको यो प्रयासलाई निरन्तर अगाडि बढाउन मबाट हुन सक्ने सहयोगका लागि म सदा तयार रहेको स्मरण गराउन चाहन्छु। आज मेरो कविताको पहिलो पुस्तक विमोचन भएको छ। यो मेरो सानो प्रयास हो। यो साहित्यिक प्रेमले जन्माएको सन्तान हो। मलाई विश्वास छ तपाईँहरूले त्यही रूपमा लिनुहुनेछ र मलाई माया दिनुहुनेछ। तसर्थ यो कार्यक्रममा उपस्थितिका लागि म सम्पूर्ण पुनः आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। म अस्ति घुमेर आएको कविता पाठ
मुक्तिहरू हुँदो रहेछ। बालापनबाट जवानी हुँदै बुढेलीको अवस्थामा पुग्नु पर्दो रहेछ। पुराना यादहरूमा बाँचेर दिन काट्नु पर्दो रहेछ। समय समयमा साथीहरूको साथ आफ्नै लागि घाउमा लगाउने मरम गर्दछ होइन। गृहस्थी जीवनको जन्जालबाट केही समय मुक्ति मिल्दो रहेछ। मठ मन्दिर र प्राकृतिक सौन्दर्यसँग खुसी साट्न सकिँदो रहेछ। सम्झिन्छु दुःख र सुख तथा आफैमा निर्भर हुँदो रहेछ। सन्तानको माया मोह संसारिक एक बन्धन मात्र रहेछ। जीवन साथीको साथ सहज हुन ऊ पनि सँगै हुनु पर्दो रहेछ। अरूबाट सुखको आशा गर्नुभन्दा बाँच्न आफै जानु पर्दो रहेछ। हुन्छ त्यसलाई चाहिँ एउटा कविताको रूप दिइहाल्ने र केही न केही टिपिहाल्ने उहाँको स्वभाव छ। त्यही स्वभाव अन्तर्गत नै उहाँले यो कविता रचना गर्नुभएको हो। त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब कविता वाचनको लागि सनत कुमार आचार्य। हाम्रो जिन्दगीको एक यात्रा कविता सङ्ग्रह सपना लामिछाने देउदाज्यूको यो महत्त्वपूर्ण कविता सङ्ग्रहबाट मैले सबै कविता सरसर्ती पढेँ। भन्दा म ठुलो चाहिँ लेखक पनि होइन, कवि पनि होइन, तर हामीले रोपेको फुलबारी शीर्षकको कविताले मलाई टच गर्यो। त्यही कविता यहाँको मार्फत वाचन गर्न चाहन्छु। हामीले रोपेको फुलबारी। रातपछि आउने हरेक बिहानीमा तिमीलाई अँगालो हालेर तिम्रो मायाको स्पर्श गर्ने मेरो चाहनामा अझै पूर्ण विराम लागेको छैन। सारा पृथ्वी डुलेर हिमाल पहाड र आकाशको दृश्यावलोकन गर्दै तिम्रो प्रेममा एकाकार हुने मेरो मनभित्रको दीपक अझै निभेको छैन। कहिले हावाहरूसँग हामीले साटेका खुसीहरू, कहिले बादलले छोपेका आकाशहरूसँग हामीले लुकाएका दुःखहरू, सुख र दुःखका हामीले बुनेका गुलाबी माला तिमीले छोडेर गए पनि मैले छोड्न सकेको छैन। हामीले रोपेका सिर्जनाका बिरुवाहरू तिम्रो अनुपस्थितिमा टुहुरा जस्तै भएका छन्। फालिरहेका देखिन्छन् दृष्टि तिमी आउने कल्पनामा। म विवश हेरिरहन्छु तिनका मनोदशा। तिमी टाढा भए पनि तिनलाई भुलाएर सार्थक भुल्याउने हाम्रो सपना मैले देख्न छाडेको छैन। तिमी देख्न सक्छौ वा सक्दैनौ हामीले बनाएको आफ्नो संसार। म आकाश बनेर छोपिरहेको छु। दृश्य अदृश्य सङ्कटको घुरी तिमी बसाइ सरेर गए पनि हामीले रोपेको मायाको फुलबारी मैले भुलाउन सकेको छैन। हामीले रोपेको मायाको फुलबारी मैले भुलाउन सकेको छैन। धन्यवाद। प्रसाद ठाकुरज्यूलाई म यहाँ प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसपछि हाम्रो सभापतिको सभा विसर्जनको कार्यक्रम छ, सभापतिको मन्तव्य सहित। अब प्रमुख अतिथिको मन्तव्य सम्पन्न हुने बित्तिकै हाम्रो लगभग कार्यक्रम पनि सम्पन्न हुनेछ। केही समय धैर्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्मान समर्पण कार्यक्रम तथा कवि सपना लामिछाने देउजालीको जिन्दगीका एक यात्रा कविता संग्रहका विमोचन कार्यक्रमका आदरणीय विदुषी सभापतिज्यू, आजका यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, प्राज्ञ परिषद सदस्य अत्यंत विद्वान प्राध्यापक दिनेश राज पंतज्यू,
मञ्चमा आसीन अन्य विशिष्ट अतिथिगण र हाम्रा विद्वान विदुषी वृन्द, साथै आजका यस कार्यक्रमका गरिमा केन्द्रबिन्दु कवयत्री सपना लामिछानेज्यू र सम्मानित व्यक्तित्व विद्वान र विदुषी गंगा लिगलजी, विद्वान कमलमणि पोखरेलज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, यस सभामा उपस्थित विशिष्ट अतिथिगण, वरिष्ठ साहित्यकारहरू, साहित्य प्रेमी दिदी बहिनी दाजुभाइहरू र हाम्रा आदरणीय पत्रकार बन्धु, यहाँ उपस्थित सबैमा उषा ठाकुरका हार्दिक नमन। अत्यंत हर्षको विषय हो कि आज दुईजना विदुषी विद्वान सम्मानित व्यक्तित्वहरू हामीसँग यहाँ उपस्थित हुनुहुन्छ। साथै कवयित्री सपना लामिछानेजीको उपस्थिति, गरिमामा उपस्थिति यहाँ छ। उहाँहरूमा हार्दिक बधाई, हार्दिक मङ्गलमय शुभकामना र धन्यवाद ज्ञापन। र सर्वप्रथम म यस सूचक प्रकाशनका अध्यक्षज्यू प्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु यस्तो गरिमामय प्रोग्रामको लागि, साथै शुभकामना पनि दिन चाहन्छु। यस कविता संग्रहको बारेमा अत्यन्त सुन्दर यस कविता संग्रहमा मन्तव्यहरू आएका छन्। एउटा मेरो आफ्नै मन्तव्य छ, साथै विद्वान दीपक बटवालजीको मन्तव्य छ, सारगर्भित प्रकाशकीय छ, साथै हाम्रो सभापति महोदयजीको पनि मन्तव्य छ, साथै परिवारका आत्मीयजनका मन्तव्यहरू छ। यो सबै मन्तव्यहरूले यस पुस्तकका गरिमा बढाएको छ। मैले भन्दा पुनरावृत्ति मात्रै हुन्छ, धेरै महत्त्वपूर्ण मन्तव्यहरू, सारगर्भित मन्तव्यहरू आइसकेका छन्। तापनि अलि संक्षेपमा नै म यस किताबको बारेमा आफ्नो केही शब्द राख्ने इजाजत चाहन्छु। सर्वप्रथम त म यो भन्न चाहन्छु कि प्रेम जीवनका शाश्वत सत्य हुन्। प्रेमका विविध पक्ष यस कविता संग्रहमा प्रस्तुत भएका छन्। यो प्रेम चाहे प्रकृति प्रेम होस् अथवा परिवार प्रति प्रेम होस्, समाज प्रति प्रेम होस्, देश प्रति प्रेम होस् अथवा विश्व प्रति प्रेम होस्, प्रेमका विविध रूप यस पुस्तकमा प्रस्तुत भएको छन्। अत्यन्त मर्मस्पर्शी आकर्षक ढङ्गले प्रस्तुत भएका छन्। म सराहना गर्छु एक कविताका, यस संग्रहका एक कविता युगबोधले परिपूर्ण छ, साथै मर्मस्पर्शी छन्, प्रेरणादायी छन्। म यसका लागि कवयित्री सपना लामिछानेजीलाई हार्दिक बधाई दिन चाहन्छु। यो कविताहरू यसमा व्यक्तिगत प्रेमदेखि विश्व प्रेमसम्मका व्यापक फलक मैले पाएँ र म जुन व्यक्तिगत प्रेमदेखि हामीसम्म यी कविताहरू विस्तृत फलकमा प्रस्तुत भएका छन्। यसमा समाजका, देशका विभिन्न समस्याहरू, युगीन परिस्थितिहरू आएका छन्। समाजका विसङ्गति, राजनैतिक कुरूपता, अशिक्षा, अन्याय, अत्याचार, भ्रष्टाचार, सामाजिक यथार्थका जुन कुरूप पक्ष छन् त्यसका यथार्थ चित्रण भएको छ। म भन्छु कवयित्री सपना लामिछाने आफ्नो कवि कर्तव्यप्रति पूर्ण सजग छिन् र सफलतापूर्वक यस पुस्तकमा आफ्ना मनोभावहरू व्यक्त गर्नमा सफल भएकी छिन्। यस कविता संग्रहमा मैले पाएँ आमाका गौरव गानदेखि
देशका महिमामय गौरव गान पनि अत्यन्त राम्रो ढङ्गले गरिमामय ढङ्गले प्रस्तुत भएका छन्। कविताहरू हृदय छुने खालका छन्। हामीमा हाम्रो भित्र जुन सुषुप्त चेतना छ त्यसलाई प्रस्फुटित गर्ने उद्बोधन दिने खालका छन्। मानवीय संवेदना र मानव जीवनका विविध पक्षहरू यहाँ प्रभावशाली ढङ्गले व्यक्त भएका छन्। चाहे सामाजिक विद्रूपता होस्, अशिक्षा होस्, गरिबी होस्, नारी दुर्दशाका चित्रण होस्, अभाव, अत्याचार, भ्रष्टाचार, सामाजिक विसङ्गतिहरू, राजनैतिक विसङ्गतिहरू यथार्थ रूपमा यस कविता सङ्ग्रहमा आएका छन्। देशका दुर्दशा हेरेर कवयित्रीका मन आक्रान्त भएका छन्। कवयित्रीका यी शब्दहरू कति मर्मस्पर्शी छन्। देश जलिरहेको छ, देश जलिरहेछ, मानवता जलिरहेछ, शान्ति मरिरहेछ, सारा संसार शान्ति विरुद्ध विद्रोह चलिरहेको छ। यस प्रकार हामी देख्छौँ कि यस कविता सङ्ग्रहमा हामीलाई एकताका सन्देश दिएको छ, समानताका सन्देश दिएको छ। हामी अमीर गरिब, ऊंच नीच, स्त्री पुरुषका भेदभाव गर्न हुँदैन। हामी सबै मिलेर एकताबद्ध भएर देशको सुधारका लागि, देशको विकासको लागि प्रयत्नशील हुनुपर्दछ। यस प्रकार मैले जुन देखेँ यस कविता सङ्ग्रहमा प्रकृति प्रेम, देश प्रेम, मानव प्रेम, सामाजिक विकृति, विसङ्गति, सांस्कृतिक धार्मिक प्रदूषण र राजनैतिक प्रदूषण समाजका विविध पक्षलाई अभिव्यक्ति दिएको छ। मार्मिक ढङ्गले, हृदयस्पर्शी ढङ्गले अभिव्यक्ति भएको छ यो कविता सङ्ग्रहमा। युगबोधले परिपूर्ण यी कविताहरू हामीमा विश्व बन्धुत्वको भावनाको सञ्चार गर्छ, मानवतावादी भावनाको सञ्चार गर्छ, विश्व शान्तिलाई प्रश्रय दिएको छ। सपनाजीले यी भावनाहरूलाई अत्यन्त प्रभावशाली ढङ्गले प्रस्तुत गर्ने भएको छ। आरो अवरो, सुख दुख जीवनका शाश्वत सत्य हुन्। जन्म मृत्यु, सुख दुख, अन्धकार र प्रकाश यी जीवनका शाश्वत सत्य हुन् र शीर्षकलाई सार्थकता प्रदान गर्दै यस सङ्ग्रहका कैयौँ कविताहरूमा यो जीवनको शाश्वत सत्यलाई दर्शाएको छ, प्रस्तुत भएको छ। एउटा कविताका दुई पंक्ति म यहाँ भन्न चाहन्छु। कहिले सग्लो कहिले अग्लो जिन्दगीको यात्रा, कहिले दुःख कहिले व्यथा, कहिले खुसी हाँसो। अर्थात् यो सबै दुःख र सुख जीवनका शाश्वत सत्य हुन्। यस कारणले हामी निरुत्साहित हुनु हुँदैन। कवित्रीले हामीमा आशाका सञ्चार गर्नुभएको छ। उहाँका यी पंक्ति अत्यन्त प्रभावशाली छन्। रात जति नै अन्धकारपूर्ण होस्, बिहानी अवश्य हुनेछ। अन्धकारपछि प्रकाश हुन्छ, यो शाश्वत सत्य हो। त्यसैले हामी दुःखको घडीमा आत्तिनु हुँदैन। हामी धैर्यपूर्वक, साहसपूर्वक सङ्घर्षका सामना गर्नुपर्दछ र सफलता अवश्यम्भावी छ। यस्तै सामाजिक चेतना र मानवीय संवेदनाले परिपूर्ण यो कविताहरू मानव जीवनका लागि अत्यन्त उपयोगी छन्, प्रेरक छन्, सन्देशमूलक छन् र हामीमा उत्साहका सञ्चार, हामीमा उद्बोधनको सञ्चार, हामीमा शक्तिको सञ्चार गर्छन्। आमालाई यी कविताहरूमा महनीय भनेको छ। आमा जगत जन्निन् हुन्, पुरुषलाई जन्म दिने आमा हामी सबैको लागि श्रद्धायोग्य हुन् र आमा सहित नारीका विविध रूपका यसमा मार्मिक ढङ्गले वर्णन गरेको छ। नारीका व्यक्तित्व महान हुन्,
नारी भित्रका जुन संवेदना छ, नारी भित्रका जुन व्यापकता छ, त्यो चाहिँ हामीलाई सबैलाई एउटा उदाहरणीय, एउटा शक्ति दिने खालका यी कविताहरू हुन्। संक्षेपमा म के भन्न चाहन्छु कि यी कविताहरू हामीलाई सङ्घर्षबाट अगाडि बढ्ने प्रेरणा दिएका छन्, हामीलाई अगाडि लम्कनको लागि, मानव कल्याणको तर्फ अग्रसर हुनको लागि शक्ति दिएका छन् र समग्र रूपमा यी कविताहरू अत्यन्त प्रेरणादायी छन्, सन्देशमूलक छन् र विश्वका समस्या, देशका, समाजका, परिवारका समस्या त छँदैछ, विश्वका समस्या पनि यसमा समाहित भएको छन् र यसका समाधानतर्फ पनि कवियत्रीका एउटा सन्देशमूलक प्रयास रहेको छ। र प्रेम अनन्त हुन्छ, प्रेममा संकीर्णता हुँदैन, प्रेममा स्वार्थ हुँदैन, प्रेममा व्यापकता हुनुपर्छ, सागर जस्तो गहराई हुनुपर्छ। यो प्रेमको व्यापकताले हामीलाई शक्ति दिन्छ, साहस दिन्छ र हामी अगाडि बढ्न सकौँ भन्ने प्रेरणा पनि पाउँछौँ। भन्नको अर्थ कि वैयक्तिक प्रेमदेखि समग्र रूपमा सांसारिक प्रेमलाई पनि यसमा उद्धृत गरिएको छ र प्रेमका दुईटै पक्ष, संयोगात र वियोगात, दुई पक्षका मार्मिक चित्रण यसमा भएको छ। सहज सरल शब्दहरूमा यी कविताहरू प्रस्तुत गरिएका छन्, जुन भावको गहराईको दृष्टिले अत्यन्त श्लाघनीय छ, प्रशंसनीय छ। यसमा शैली आकर्षक रहेको छ, साथै साधारणीकरण सामर्थ्य मैले पाएँ यसमा, अर्थात् बोधगम्यता छ यी कविताहरूमा। समग्रमा भन्न सक्छु कि कविताहरू साह्रै प्रशंसनीय छन्, हामीलाई उद्बोधन दिनमा सफल छन्। यसमा जुन वर्णन भएको छ त्यो जीवन्त वर्णन हो र युगबोधले परिपूर्ण छ यी कविताहरू। कविता सङ्ग्रहका शीर्षक पनि अत्यन्त सटीक र सार्थक छ। आवरण पृष्ठ, आवरण सज्जा पनि आकर्षक छ र कविताहरू जुन यसमा आएको छन् त्यसका चाहिँ प्रतिनिधित्व गर्नमा सफल भएको छ जस्तो मलाई लाग्छ। प्रकाशकीय जुन मन्तव्य छ त्यो पनि आफैमा संक्षिप्त भए पनि सारगर्भित छ र सम्पूर्ण रूपमा कविताहरूलाई समेटिएको छ। अन्तमा म यस कविता सङ्ग्रहका प्रकाशकलाई धन्यवाद दिन चाहन्छु, कवियत्रीलाई धन्यवाद दिन चाहन्छु, सम्मानित व्यक्तित्वहरूलाई, दुईजना हाम्रा विद्वान विदुषी व्यक्तित्वहरू हुने यहाँ उपस्थित उहाँहरूलाई बधाई दिन चाहन्छु। साथै कवियत्रीलाई, प्रकाशकलाई, सूचक परिवारलाई, सूचकजीका अध्यक्षलाई र यहाँ उपस्थित हाम्रो सपना लामिछानेजीलाई, सम्मानित व्यक्तित्वहरूलाई धेरै धेरै बधाई दिँदै उहाँहरूको उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना अर्पण गर्न चाहन्छु। साथै आयोजकज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँको आग्रहमा म यहाँ आएँ, यस्तो शुभ मौका पाएँ, उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो दुई शब्द यही समाप्त गर्न चाहन्छु। धन्यवाद आजका प्रमुख अतिथि उषा ठाकुरज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँ यो कार्यक्रममा आइदिनु भयो र यो साझा मन्तव्य राखियो। चाहिँ 2064 सालतिर परिचय भएको थियो, तर त्यो अत्यन्त छोटो परिचय, एउटा यस्तै साहित्यिक कार्यक्रममा भेटघाट भएको थियो। त्यसपछि अर्को एकपटक चाहिँ मर्निङ वाक जाने क्रममा मर्निङ वाक गरेर फर्किराख्नु भएको रहेछ। मैले कालीमाटीमा सोल्टी मोडमा मलाई भेटेको थिएँ आरएससीकै एकजना चाहिँ कर्मचारीसँग। त्यति बेला उहाँले चिया खानु भएको थियो र हामीले त्यहाँ चाहिँ गर्मीको समयको भएको हुनाले
हामीले चाहिँ चिसो खाएका थियौँ। त्यो भेट पनि लगभग 15 मिनटको थियो। मैले सपना दिदीलाई चिनेको पनि थिएन। क्याप्टन साहबको केही कुराहरूले केही विचारहरूले मलाई अत्यन्त प्रभावित तुल्यायो र मैले अनि उहाँका विचारहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेको थियो र मैले कतिपय अवस्थामा उहाँको विचारहरूलाई प्रयोगमा पनि ल्याएको छु। पछि बिचमा अचानक उहाँको देहान्त भएको भन्ने मैले खबर सुनेपछि मलाई एकदम दुःख लाग्यो। तर उहाँको घर, उहाँको परिवार मलाई केही पनि थाहा थिएन। मैले जो मार्फत उहाँलाई चिनेको थिएँ, उहाँसँग पनि भेटघाट हुनुको धेरै भएको थियो। उहाँ पनि आफ्नो छोराछोरीसँग अस्ट्रेलिया गएर बसिराख्नु भएको थियो। अहिले सायद उहाँ यतै हुनुहुन्छ। अनि सपना दिदीसँग मेरो भेटघाट भएको 4 वर्ष जति भयो। हामीले यही हलमा एउटा कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रममा उहाँलाई निम्तो दिएका थियौँ र दिदीले कविताहरू रचना गर्नुहुन्छ भन्ने कुरो मैले धेरै पछि थाहा पाएँ र उहाँले फेसबुकमा विभिन्न रचनाहरू राख्नुहुन्थ्यो। अनि मैले दिदीलाई दिदी एउटा कविता सङ्ग्रह निकाल्नु पर्यो, हजुरले राम्रो निकाल्नु लेख्नु हुँदो रहेछ भनेर भने। दिदीले इच्छा नै गर्नु भएको थिएन। उहाँ बिचमा अमेरिका हुनुहुन्थ्यो, त्यसपछि कोभिड भयो। अनि मैले त्यो कोभिडको बेलामा पनि उहाँको केही रचनाहरू मैले फेसबुकमा आफैले सम्पादन गरेर राखिदिएँ। दिदी अमेरिकाबाट काठमाडौँ नेपाल आउनुभएको धेरै भएको छैन, करिब 1-1.5 महिना मात्रै भयो जस्तो लाग्छ मलाई। त्यस बेला अनि म उहाँ दिदीलाई भेट्न गएँ। त्यो दिदीले त्यो कविताहरू त्यो छरपष्ट टुक्राहरूमा चाहिँ त्यो छरेर राख्नु भएको रहेछ। रचना गर्ने अनि त्यतिकै टुक्रामा टिपोट जस्तो गरिदिने राखिदिने। अनि उहाँले खोज्नुभयो, ल भाइ कहाँ पुगिसक्यो, मसँग छँदै छैन भनेर भन्नुभयो कि होइन दिदी खोज्नुहोस्, हजुरको यस्तो राम्रो रचनाहरू छ, यसलाई चाहिँ निकाल्नुपर्छ, यसलाई चाहिँ सन्तानको रूपमा जन्माउनुपर्छ भनेर मैले भनेपछि दिदीले ल ठिकै छ म दिन्छु भन्नुभयो र उहाँले मलाई त्यो केही टिपोटहरू दिनुभएको थियो। त्यो टिपोटहरू सङ्कलन गरेर मैले एकदम सर्टेन टाइममा त्यसलाई चाहिँ एउटा चाहिँ कविताको रूपमा दिएँ। त्यस कारणले अघि विशेष अतिथि दिनेश पन्तज्यूले भन्नुभयो यसमा केही कमी कमजोरीहरू भएका छन्, जस्तो हामीले विशेष सूची राखेर पनि यो प्राविधिक गडबडी हो। हामीले पछाडि 1 पेज खाली गर्ने क्रममा चाहिँ विशेष सूची राखेका थियौँ। त्यो पिरियड चाहिँ मेकअप गर्ने बेलामा चाहिँ त्यो डिलेट भएछ। त्यो हाम्रो त्यो प्राविधिक मिस्टेक हो, तर हामीले नै मिस्टेक गरेका होइनौँ। यद्यपि यसमा धेरै किसिमका कमजोरी छन्। करिब 15-20 दिनको बिचमा यो पुस्तक प्रकाशन भएको छ। यो बिचमा हामीले सर्टेन टाइममा चाहिँ यो तयार गर्नुपर्ने भएकाले धेरै कमजोरीहरू छन्। त्यसमा मैले पुस्तक तयार भइसकेपछि म हिजो बेलुकासम्म हेरिरहेको थिएँ यसका कमजोरीहरू। अब यसलाई आगामी दिनमा अर्को संस्करण प्रकाशन गर्दाखेरि मिलाएर यसलाई लैजाने प्रतिबद्धता व्यक्त गर्दछु। एउटा प्रकाशकका हैसियतले मैले यो गर्नु पनि पर्छ भन्ने म यहाँका बिचमा राख्न चाहन्छु। र आजको यो कार्यक्रमको लागि, यो पुस्तक प्रकाशनको लागि सर्वप्रथम त हामीलाई अवसर दिने, हामीलाई विश्वास गर्नुभएकोमा म सपना दिदी र उहाँको परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर प्रमुख अतिथि उषा ठाकुरले अघि भन्नुभयो, उहाँलाई मैले फोन गरेर भनेको थिएँ म्याडम यस्तो यस्तो कार्यक्रम छ भनेर। मैले भन्दाखेरि उहाँले दिपकजी तपाईँले भनेपछि म नाइ भन्नै सक्दिनँ, म तपाईँलाई अत्यन्त सम्मान गर्छु, माया गर्छु, म आउँछु हुन्छ भन्नुभयो। अनि मैले उहाँलाई त्यो भूमिका लेख्नको लागि पनि म्याडम यस्तो यस्तो छ, तपाईँले मलाई चाहिँ म्याक्सिमम बढीमा चाहिँ 7 दिन टाइम लिनुपर्छ, त्यतिभित्र तपाईँले भूमिका लेखिदिनुपर्छ भनेर भने। उहाँले हुन्छ भन्नुभयो। त्यो सहर्ष स्वीकार गर्नुभयो। अत्यन्त कार्य व्यस्तताको बावजुद पनि दिनुभयो, भूमिका लेखिदिनुभयो र आज यो कार्यक्रममा पनि आउनुभयो। त्यसका लागि म उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस्तै गरी विशेष अतिथि दिनेश पन्तज्यू, उहाँलाई मैले चिठी दिएको होइन, खालि गएर एकचोटि सानो मौखिक कुरा गरेको भरमा उहाँ हाम्रो कार्यक्रममा आउन तयार हुनुभयो, आइदिनु भयो, बोलिदिनु भयो। त्यसको लागि पनि म उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज यहाँ गायक वरिष्ठ गायक आनन्द कार्की पनि आइपुग्नु भएको छ। उहाँले पनि आएर स्वागत मन्तव्य राखिदिनु भयो, हामीलाई गीत सुनाएर आनन्द पनि तुल्याइदिनु भयो। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र साहित्यकार गङ्गा लिङ्ग र पत्रकार कमलमणि पोखरेलज्यूले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हाम्रो सम्मान ग्रहण गरिदिनु भयो र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यस्तै गरी मञ्चमा हुनुभएका हाम्रा सूचकका संरक्षक, आदरणीय व्यक्तित्व, कवि, जीवनीकार र समाजसेवी श्री कृष्णबहादुर श्रेष्ठज्यू हाम्रो सूचकको संरक्षक हुनुहुन्छ। हामी विगत लामो समयदेखि
करिब 10 वर्षदेखि सँगै सहयात्रा गर्दै आइरहेका छौँ। उहाँ 82-83 वर्षको मान्छे, म सँगसँगै सहकारी गर्दै आइरहनु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी यहाँ हामी 7 दशक पार गरेका युवा भन्छौँ, हरिप्रसाद पाण्डेज्यू अघि स्वागत मन्तव्य राख्नुहुने 70 वर्ष क्रस गरिसक्नुभयो उमेरले, तर पनि हामी जस्तै यङ देखिनुहुन्छ, युवा जोस जागरले भरिपूर्ण हुनुहुन्छ र म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी जलेश्वरी श्रेष्ठज्यू दिदीलाई पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम जलेश्वरी श्रेष्ठलाई म गुन्जनको उहाँ अस्ति भर्खरै उहाँ अध्यक्षमा निर्वाचित हुनुभएको छ। नेपाली महिला साहित्यकारहरूको साझा छाता सङ्गठन हो त्यो गुन्जनको अध्यक्षमा उहाँ निर्वाचित हुनुभएको छ। उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यहाँ सँगै सुशीला दिदी हुनुहुन्छ, उहाँ पनि गुन्जनमा आबद्ध हुनुहुन्छ। मैले सुशीला दिदीलाई खादा दिएको छु। एउटा खादा सुशीला दिदी आफैले जलेश्वरी दिदीलाई लगाएर बधाई दिनुहुन, स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि म अनुरोध गर्छु जलेश्वरी दिदीलाई एउटा खादा उडाएर सम्मान गरिदिनु हुन हाम्रो यो आयोजकको तर्फबाट, सूचक प्रकाशनको तर्फबाट खादा उडाएर सम्मान गर्न हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू, हामीले आजको कार्यक्रममा यति ठुलो उपस्थिति हुन्छ भनेर कल्पना पनि गरेका थिएनौँ। एकातिर यो ट्राफिक जाम, अर्कोतिर चाहिँ यो कोभिडको हल्ला, तर यसका बावजुद पनि हामीलाई माया गरेर हाम्रो कार्यक्रममा यो उत्साहपूर्वक सहभागी भइदिनु भयो। यस सभाका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य प्राडा श्री उषा ठाकुरज्यू तथा विशेष अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य प्राडा श्री दिनेशनाथ पन्तज्यू, यस्तै गुन्जनका अध्यक्ष श्री जलेश्वरी श्रेष्ठज्यू, वरिष्ठ गायक श्री आनन्द कार्कीज्यू, ड्यासमा आसीन अतिथि साहित्यकार श्री हरिप्रसाद पाण्डेज्यू तथा कृष्णबहादुर श्रेष्ठज्यू तथा ड्यासमा आसीन पुरस्कृत व्यक्तित्वहरू श्री गङ्गा लिगलज्यू र कमलमणि पोखरेलज्यू तथा जिन्दगी एक यात्राका स्रष्टा श्री सपना लामेछाने देउजाज्यू तथा माया गरी पाल्नुभएका साहित्यकार, आफन्त, पत्रकार साथीहरू सबैमा मेरो हार्दिक नमन। आज जीवनका दुई पाटा हर्ष र पीडाको एउटा अनौठो संयोग जुरेको छ। मेरो स्वर्गीय प्यारो ज्वाइँ क्याप्टेन रतनबहादुर लामेछानेको आज जन्मदिन। हरेक वर्ष यसै दिन उहाँको सम्झनामा यस्तै गरी विभिन्न व्यक्तिलाई पुरस्कार अर्पण गर्दै आएको छ। त्यसै अनुरूप 2078 को पुरस्कारबाट आज वरिष्ठ साहित्यकार श्री गङ्गा लिगलज्यू र युवा पत्रकार श्री कमलमणि पोखरेलज्यू सम्मानित हुनुभएको छ। दुवैलाई हार्दिक बधाई छ। क्याप्टेन लामिछाने सरल, नम्र, भद्र स्वभावका, मेहनती, आकर्षक व्यक्तित्वका साथै उच्च विचारका धनी हुनुहुन्थ्यो। सारा जीवन उडानमै बिताएकोले होला उडान सम्बन्धी विशेष ज्ञान थियो उहाँमा। आफ्नो अनुभव र ज्ञान अरूसम्म पुगोस् भन्ने हेतुले आकाशको दुनियाँ नामक किताब लेख्नुभयो, जसमा पाइलटलाई आइपर्ने चुनौती, जोखिम, खतरा इत्यादि कुराको विस्तारमा वर्णन गरिएको छ। पाइलटहरू मेसिनको भरमा खतरा मोलेर कत्रो जिम्मेवारी वहन गरिरहेका हुन्छन्। त्यसमाथि अन्त कतै नभएको नेपालको जस्तो पहाडी भूमि, खतरनाक एयरपोर्टमा उडान भर्दाको तनाव, कस्ता कस्ता चुनौती र जोखिम मोलेर एउटा पाइलटले आफ्नो कर्तव्य पालना गरिरहेको हुन्छ भन्ने कुरा खुलस्त पारिदिनु भएको छ। प्लेन सम्बन्धी सूक्ष्मभन्दा सूक्ष्म कुराहरू कति सरल र सहज तरिकाले किताबमा वर्णन गरिएको छ। यस किताबबारे मलाई लागेको एउटा महत्त्वपूर्ण पक्ष हो, पाइलट पढ्न चाहने युवाको लागि यो किताब अति उपयोगी सिद्ध हुन सक्छ। यस किताबमा प्लेनबारे मोटामोटी सबै जानकारी दिएको छ। यो किताब कोषमा राख्दा पनि फाइदै होला। एउटा पाइलटले यति मेहनत गरी प्लेन सम्बन्धी किताब लेखेको नेपालमा सायद यो पहिलो होला। क्याप्टेन साहब आज हामी माझ हुनुहुन्न, तर उहाँको कृति आकाशको दुनियाँले उहाँलाई सधैँ अमर बनाइरहनेछ। आज एउटा हर्षको कुरा पनि छ। मेरो प्यारी नन्द सपना लामिछाने देउजाको जिन्दगी एक यात्रा कविता सङ्ग्रह सार्वजनिक भएको छ। हार्दिक बधाई छ। लामो समयको विश्रामपछि उहाँ
अहिले जागरुक हुनुभएको छ। जीवन एक यात्रा भने जे लेखन यात्रा नरोकियोस्, निरन्तर जारी रहोस् भन्ने शुभेच्छा सहित आशीर्वाद छ। यस किताबमा उहाँले विभिन्न समयमा रचना गरेका 45 कविताहरू समाविष्ट गरिएको छ। उहाँको कवितामा सरलता, भावप्रवणता र प्रेमको स्पष्टता झल्किएको पाइन्छ। कविताबारे विशेष वर्णन वक्ताहरूले पहिले नै गरिसक्नुभयो। मैले अरू वर्णन गर्नु पर्ला जस्तो लाग्दैन। बाँकी पाठकहरूले आफै पढेर आनन्द लिनुहुनेछ। अन्त्यमा सूचक भाइ दीपक ज्यूलाई पनि धेरै धेरै यत्रो आयोजना गरिदिनु भयो, यत्रो सबै मिलाइदिनु भएको उहाँलाई धेरै धेरै धन्यवाद छ। यस्तो जाडो मौसममा पनि हाम्रो निमन्त्रणा स्वीकार गरी यस सभाको शोभा बढाइदिन पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा हृदयदेखि आभारसहित धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। साथै सभा विसर्जन भएको पनि घोषणा गर्दछु। धन्यवाद।